त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रीष्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। म धीरज सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। म धीरज सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। भजन संग्रह पुस्तकलाई 5औं खण्डमा विभाजन गरिएको छ भने पहिलो खण्डलाई 1 अध्यायदेखि लिएर 41 अध्यायसम्म विभाजन गरिएको छ। म तपाईहरुको माझमा प्रथम खण्डको 1 अध्यायलाई वाचन गर्न जाँदैछु, जसको शीर्षक लेखेको छ साँचो आनन्दको सिद्ध मार्ग। 1 पद, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। 2 पद, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। 3 पद, त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। 4 पद, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। 5 पद, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। 6 पद, किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। पहिलो अध्याय कम्प्लिट भएको छ। अब हामी भजन संग्रहको दोस्रो अध्यायमा हामी जानेछौँ। भजन 2 अध्याय, परम प्रभुले अभिषेक गर्नुभएको राजा। 1 पददेखि लिएर 12 पदसम्म दिएको छ। म पहिलो पदबाट तपाईहरुको बीचमा वाचन गर्दैछु। 1 पद, जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्। 2 पद, परम प्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। 3 पद, तिनीहरू भन्छन् हामी उनीहरूका साङ्लाहरू छिनालौं र उनीहरूका बन्धनहरू फुकालौं। 4 पद, स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परम प्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। 5 पद, तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनु हुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नु हुनेछ। 6 पद,
मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। 7 पद, परम प्रभुको यो आदेशमा घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। 8 पद, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। 9 पद, फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैं तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। 10 पद, यसकारण हे राजा हो, बुद्धिमान हौ, पृथ्वीका शासन हो, सावधान। 11 पद, भय मानेर परम प्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। 12 पद, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। भजन 3। सहायताको निम्ति बिहानको प्रार्थना। आफ्नो छोरो अब्सालोमदेखि भाग्दा दाउदको भजन। हामी अध्याय 3 लाई 1 देखि लिएर 8 पदसम्म दिएको छ। म तपाईहरुको बीचमा 1 पदबाटै फेरि वाचन गर्दैछु। हे परम प्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। 2 पद, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नु हुने छैन। 3 पद, तर हे परमेश्वर, तपाईं मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईं मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। 4 पद, म चर्को स्वरले परम प्रभुमा पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुनेछ। 5 पद, म पल्टन्छु र निधाइहाल्छु, म फेरि बिउझन्छु, किनभने परम प्रभुले नै मलाई सम्हाल्नुहुन्छ। 6 पद, मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। 7 पद, हे परम प्रभु उठ्नुहोस्, हे मेरा परमेश्वर मलाई बचाउनुहोस्, मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। 8 पद, छुटकारा परम प्रभुबाट आउँछ, तपाईंको आशीर्वाद तपाईंका प्रजामाथि रहोस्। भजन 4। हामी अध्याय 4 मा पुगिसकेका छौं। शीर्षकमा लेखिएको छ, सहायताको निम्ति साँझको प्रार्थना, संगीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको भजन। 1 पददेखि लिएर 8 पदसम्म यो पनि दिएको छ। म फेरि तपाईहरुको बीचमा वाचन गर्दैछु 1 पदबाट। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकारा गर्दा मलाई जवाब दिनुहोस्, संकटमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। 2 पद, हे मानिसो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउने छौ र असत्य देवताहरूको पछि लाग्ने छौ। 3 पद, तिमीहरूलाई थाहा होस्, परम प्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुटाउनु भएको छ,
मैले पुकारा गर्दा परमप्रभुले सुन्नुहुन्छ। 4 पद, रिसमा पर्दा पाप नगर, ओछ्यानमा शुद्ध आफ्नो हृदयभित्र तलास गर, शान्त रहौ। 5 पद, उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। 6 पद, धेरैले सोध्दैछन् हामीलाई कसले केही असल कुरा देखाउन सक्छ। हे परमप्रभु, तपाईका मुहारको ज्योति हामी माथि प्रकाशित गर्नुहोस्। 7 पद, तिनीहरूका अन्न र नयाँ दाख मध्येको प्रशस्ततामा हुने आनन्द भन्दा बढी आनन्दले तपाईले मेरो हृदय भर्नु भएको छ। 8 पद, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परम प्रभु, तपाईले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजन 5। सुरक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदको भजन। 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ। म 1 पदबाटै सुरु गर्नेछु। हे परम प्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईमा नै म प्रार्थना गर्दछु। 3 पद, हे परम प्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। 4 पद, तपाई दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईमा बास गर्न सक्दैन। 5 पद, घमण्डी मानिस तपाईको सामु टिक्ने सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाई घृणा गर्नुहुन्छ। 6 पद, झुट बोल्नेहरूलाई तपाई नाश गर्नुहुन्छ, परम प्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। 7 पद, तर म चाहिँ तपाईको अपार कृपाको कारणद्वारा तपाईको भवनभित्र पस्नेछु, भक्ति साथ तपाईको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। 8 पद, हे परम प्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईको धार्मिकतामा मलाई डोर्याउनुहोस्, तपाईको मार्ग मेरो सामुन्य सोझो पारिदिनुहोस्। 9 पद, तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ, तिनीहरूको घोक्रो खुल्ला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। 10 पद, हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्, आफ्नै जाल तिनीहरूका पतनको कारण होस्, तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईको विरुद्धमा विद्रोह गरेका छन्। 11 पद, तर तपाईमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्, तपाईले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईको नाउँलाई प्रेम गर्नेहरू तपाईमा आनन्दित हौन्। 12 पद, किनकि हे परम प्रभु, तपाईले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैं आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। भजन 6। सङ्कटमा कृपाको निम्ति प्रार्थना। 1 पददेखि लिएर 10 पदसम्म यसलाई विभाजन गरिएको छ। म पहिलो पदबाटै सुरु गर्नेछु। सङ्गीत निर्देशकको निम्ति
तार वाद्यमा सिमिनिट अनुसार दाउदको भजन। पहिलो पद, हे परम प्रभु तपाईको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईको रोषमा मलाई ताड्न नदिनुहोस्। दुई पद, म माथि दया गर्नुहोस् हे परम प्रभु, किनभने म अति दुर्बल छु। हे परम प्रभु मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ। तीन पद, मेरो प्राण लिन साह्रै बेचैनीमा छ। तीन पद, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परम प्रभु, कहिलेसम्म पर्खनु। चार पद, मतिर फर्कनुहोस् हे परम प्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईको अचूक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। पाँच पद, मृत्युमा तपाईको सम्झना हुने छैन, पातालमा कसले तपाईको प्रशंसा गर्न सक्छ र। छ पद, आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु, हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु। सात पद, शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। आठ पद, हे सबै कुकर्मी हो मबाट पर हट, किनकि म रोएको परम प्रभुले सुन्नु भएको छ। नौ पद, परम प्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ, मेरो प्रार्थना परम प्रभुले ग्रहण गर्नुहुन्छ। 10 पद, मेरा सबै शत्रुहरू शर्ममा पर्ने छन् र ज्यादै घबराउने छन् र पलभरमा लज्जित भएर पछि हट्ने छन्। भजन 7, न्यायको निम्ति प्रार्थना। बेन्यामिनी कुशको विषयमा दाउदले परम प्रभुको सामुन्य गाएको सिग्योन नामक भजन। 1 पददेखि लिएर 17 पदसम्म विभाजन गरिएको छ। म 1 पदबाटै यसलाई सुरु गर्नेछु। हे परम प्रभु मेरा परमेश्वर, तपाईमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्। 2 पद, नत्रता सिंहले झैं तिनीहरूले मलाई फहराउने छन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्ने छन्। 3 पद, हे परम प्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने। 4 पद, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए। 5 पद, मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मुल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदेओस्। 6 पद, हे परम प्रभु आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर, जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। 7 पद, जाति जातिहरू तपाईको वरिपरि एकत्र होउन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। 8 पद, परम प्रभुले सबै जातिहरूको न्याय गरून्। हे परम प्रभु मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर। 9 पद, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस्, तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ। 10 पद,
जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। 11 पद, परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। 12 पद, यदि मानिसहरूले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ। 13 पद, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। 14 पद, जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच्दछ त्यसले भ्रमलाई जन्म दिन्छ। 15 पद, जसले खनेर एउटा खाल्डो बनाउँछ त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ। 16 पद, त्यसको उपद्रवी त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लो माथि ओइरिन्छ। 17 पद, परम प्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउने छु र सर्वोच्च परम प्रभुको स्तुति म गाउने छु। भजन 8, परमेश्वरको महिमा र मानिसको मर्यादा। संगीत निर्देशकको निम्ति गीतित अनुसार दाउदको भजन। 1 पददेखि लिएर 9 पदसम्म विभाजन भएको छ। म तपाईहरूको बीचमा 1 पदबाट सुरु गर्नेछु। हे हाम्रा सर्वमान्य परम प्रभु, सारा पृथ्वीभरि तपाईको नाउँ कति महिमित छ। तपाईका महिमाको स्तुति गान उच्च स्वर्गमा हुँदछ। 2 पद, शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईले यसो गर्नु भएको छ। 3 पद, जब म तपाईको हातले बनाएको आकाशलाई र तपाईले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु। 4 पद, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ, मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। 5 पद, तपाईले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहराउनु भएको छ। 6 पद, आफ्नो हातका कामहरूमाथि तपाईले त्यसलाई शासक बनाउनु भएको छ, सबै थोक तपाईले त्यसका पैतला मुनि राखिदिनु भएको छ। 7 पद, सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू। 8 पद, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू। 9 पद, हे हाम्रा सर्वमान्य परम प्रभु, सारा पृथ्वीभरि तपाईको नाउँ कति गौरवमय छ। भजन 9, परमेश्वरको धार्मिक न्याय। संगीत निर्देशकको निम्ति पुत्रको मृत्युको राग अनुसार दाउदको भजन। यो भजनलाई 1 पददेखि लिएर 20 पदसम्म विभाजन गरिएको छ। म तपाईहरुको बीचमा 1 पदलाई सुरुवात गर्दैछु। हे परम प्रभु, मेरो पूरा हृदयले म तपाईको प्रशंसा गर्नेछु। तपाईका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। 2 पद, म तपाईमा रमाउने छु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर,
तपाईको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यू फर्काएर भाग्छन्। 3 पद, तिनीहरू तपाईको सामुन्य ठक्कर खाएर नष्ट हुन्छन्। 4 पद, किनभने तपाईले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईले निष्पक्ष न्याय गर्नुभएको छ। 5 पद, जाति जातिहरूलाई तपाईले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नु भएको छ। तपाईले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। 6 पद, शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिएको छ। 7 पद, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ। 8 पद, र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। 9 पद, थिचोमिचोमा परेकाहरूका निम्ति परम प्रभु किल्ला हुनुहुन्छ। कष्टको समयमा एउटा शरणस्थान। 10 पद, तपाईको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईमा राख्छन्, किनकि हे परम प्रभु तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन। 11 पद, सियोनमा विराजमान हुनुहुने परम प्रभुको स्तुति गाऊ। मानिसहरूका बीचमा उहाँका कामहरूको घोषणा गर। 12 पद, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारालाई उहाँले व्यवस्था गर्नुहुन्न। 13 पद, हे परम प्रभु ममाथि अनुग्रह गर्नुहोस्। हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस्। 14 पद, र सियोनकी छोरीका ढोकाहरूमा म तपाईका सबै प्रशंसाको घोषणा गर्न सकूँ र त्यहाँ तपाईले गर्नुभएको उद्धारमा म रमाउन सकूँ। 15 पद, जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकेका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। 16 पद, परम प्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फसेका छन्। 17 पद, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। 18 पद, तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन। पीडितहरूको आशा कहिल्यै चकनाचुर हुने छैन। 19 पद, हे परम प्रभु उठ्नुहोस्, मानिस विजय हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईको सामुन्य होस्। 20 पद, हे परम प्रभु तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। भजन 10, न्यायको निम्ति प्रार्थना। 1 पददेखि लिएर 18 पदसम्म विभाजन गरिएको छ। म तपाईहरुको बीचमा 1 पदबाटै फेरि सुरु गर्नेछु। हे परम प्रभु तपाईं किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईं किन लुकाउनुहुन्छ? 2 पद, दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरहरूलाई लखेड्छ।
त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। 3 पद, दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परम प्रभुलाई निन्दा गर्छ। 4 पद, आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। 5 पद, त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ, त्यो अभिमानी हुन्छ र तपाईका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। 6 पद, त्यसले आफ्नो मनमा सोच्छ, कुनै कुराले मलाई हल्लाउन सक्ने छैन, म सधैँ सुखी रहनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। 7 पद, त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ, त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। 8 पद, गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ, ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ, त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। 9 पद, झाडीमा पर्खेर बसिरहेको सिंह झैं त्यो गुप्त ठाउँमा ढुकेर बस्छ, असहायहरूलाई पक्रन्छ, त्यो ढुकेर बस्छ, त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। 10 पद, दुखीहरू पेलिन्छन् र लाचार भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। 11 पद, त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिल्यै देख्नुहुन्न। 12 पद, हे परम प्रभु उठ्नुहोस्, हे परमेश्वर तपाईको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। 13 पद, दुष्टले किन परमेश्वरको निन्दा गर्छ, त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न। 14 पद, तर हे परमेश्वर तपाईँ दुःख र शोक देख्नुहुन्न, तपाईले ती आफ्नै हातमा लिनुहुन्छ, दुखीले आफैलाई तपाईमा सुम्पन्छ, अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। 15 पद, दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्, कुकर्मीका नभेटाइने दुष्टताका लेखा लिनुहोस्। 16 पद, परम प्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछ। 17 पद, हे परम प्रभु पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ, तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ, तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। 18 पद, तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक झैं नमचाओस्। भजन 11, परमेश्वरमाथि भरोसा, संगीत निर्देशकको निम्ति दाउदको भजन। 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ। म त्यसरी नै फेरि 1 पदबाटै सुरु गर्नेछु। म परम प्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैं आफ्नो डाँडामा उडिजा। 2 पद, किनभने हेर दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड
ताँदोमा चढाएका छन्। 3 पद, यदि जग नै नष्ट हुन्छन् भने धर्मी जनले के गर्न सक्छन् र? 4 पद, परम प्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। परम प्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसहरूका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ। उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। 5 पद, परम प्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। 6 पद, दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ। पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। 7 पद, किनभने परम प्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। भजन 12, दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सिमेनिथ अनुसार दाउदको भजन। 1 पददेखि लिएर 8 पदसम्म विभाजन गरिएको छ। म त्यसरी नै फेरि 1 पदबाटै सुरु गर्नेछु। गुहार हे परम प्रभु, किनभने भक्तजन अब बाँकी छैनन्। मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। 2 पद, हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलीसित तिनीहरू कुरा गर्छन्। 3 पद, सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परम प्रभुले काटिदेऊन्। 4 पद, तिनीहरू जसले भन्छन् हाम्रा जिब्रोले नै हामी जित्ने छौँ, हाम्रा ओठ हाम्रै हुन्, हामी माथि को मालिक छ र? 5 पद, परम प्रभु भन्नुहुन्छ, अब म उठ्ने छु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। 6 पद, अनि परम प्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन्, जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। 7 पद, हे परम प्रभु, तपाईले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। 8 पद, दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन्, जब मानिसहरूका बीचमा निष्ठाको सम्मान हुन्छ। भजन 13, सङ्कष्टमा प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। 1 पददेखि लिएर 6 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म फेरि 1 पददेखि नै भाषण गर्नेछु। कहिलेसम्म हे परम प्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? 2 पद, मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु म माथि प्रबल भइरहने छ? 3 पद, म माथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परम प्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। 4 पद, नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरा शत्रुहरू रमाउने छन्। 5 पद, तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। 6 पद, म परम प्रभुको स्तुति गाउनेछु,
किनभने उहाँ म प्रति भला हुनुभएको छ। भजन 14 मानिसहरूको बेवकुफी र दुष्टता। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। 1 पददेखि लिएर 7 पदसम्म विभाजन गरिएको छ। म फेरि त्यसै गरी 1 पदबाट वाचन गर्नेछु। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। 2 पद परम प्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। 3 पद तिनीहरू सधैँ कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। 4 पद के दुष्ट काम गर्नेहरूले कहिल्यै सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भत्सन गर्छन् अनि परमप्रभुलाई पुकारदैनन्। 5 पद त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। 6 पद तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरणस्थान त परम प्रभु नै हुनुहुन्छ। 7 पद परम प्रभुको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो, जब परम प्रभुले आफ्ना मानिसको सुख शान्ति फर्काइदिनुहुन्छ। याकुब रमाउन र इजरायल खुसी होन्। भजन 15 परमेश्वरले चाहनु भएको मानिस। दाउदको भजन 1 पददेखि लिएर 5 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म 1 पददेखि वाचन गर्नेछु। हे परम प्रभु, तपाईको पवित्र स्थानमा कसले वास गर्न पाउने छ? तपाईको पवित्र पर्वतमा को बस्न पाउने छ? त्यो मानिस जसको चाल निर्दोष छ। 2 पद र जसले ठीक काम गर्छ र हृदयबाट सत्य बोल्छ। 3 पद जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथी भाइको आपद फैलाउँदैन। 4 पद जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ, तर परम प्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। 5 पद जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घोष लिँदैन, त्यस्ता काम गर्ने कहिल्यै पनि डग्ने छैनन्। भजन 16 परमेश्वरमा भरोसाको प्रार्थना। दाउदको मुक्ताम 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म तपाईको बीचमा 1 पदबाटै वाचन गर्नेछु। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईमा शरण लिएको छु। 2 पद मैले परम प्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका 3 पद पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। 4 पद अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन, वा त तिनीहरूका नाउँ मेरो होठले उच्चारण गर्ने छैन।
5 पद, परम प्रभु तपाईले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। 6 पद, सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्, साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। 7 पद, मलाई सल्लाह दिनुहुने परम प्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। 8 पद, मैले परम प्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। 9 पद, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ। 10 पद, किनभने तपाईले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुने छ। 11 पद, तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन 17, निर्दोष मानिसको प्रार्थना, दाउदको प्रार्थना। 1 पददेखि लिएर 15 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म तपाईहरुको बीचमा 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। 2 पद, मेरो निर्दोषता तपाईबाटै ठहरिएको होस्, तपाईको आँखाले सच्चाई देखोस्। 3 पद, यदि तपाईले मेरो हृदय जाँच्नु भयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नु भए तापनि तपाईले म भित्र केही पनि भेट्टाउनु हुने छैन, मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी निश्चय मैले गरेको छु। 4 पद, मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। 5 पद, मेरा पाइलाले तपाईका बाटामा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। 6 पद, म तपाईमा पुकारा गर्दछु, हे परमेश्वर, किनकि तपाईले मलाई जवाब दिनुहुने छ, तपाईको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। 7 पद, आफ्ना शत्रुहरूबाट तपाईमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनु हुने, हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। 8 पद, तपाईका आँखाको नानीलाई झैं मलाई बचाएर राख्नुहोस्, तपाईका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। 9 पद, ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। 10 पद, तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। 11 पद, तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्, मलाई जमिनमा पछाड्छन्, तिनीहरू दाउ हेर्दछन्। 12 पद, तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्, एउटा ठुलो सिंह झैं तिनीहरू ढुकी बस्छन्।
13 पद, हे परम प्रभु उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्, आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। 14 पद, हे परम प्रभु तपाईको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईले कदर गर्नुभएकाहरूको भोग शान्त गर्नुहुन्छ, तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बाल बच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। 15 पद, अनि म चाहिँ धार्मिकतामा तपाईको मुहार हेर्नेछु, म बिउजदा तपाईको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजन 18, परमेश्वरले छुटकारा दिनुभएकोमा परम प्रभुको प्रशंसा। सङ्गीत निर्देशकको निम्ति शत्रुहरू र साउलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन। 1 पददेखि लिएर यसलाई हामी हेर्छौँ भनेदेखि यो धेरै लामो छ, 50 पदसम्म। म त्यसै गरी वाचन गर्नेछु 1 पद झैं। हे परम प्रभु मेरो शक्ति र 1 पद, हे परम प्रभु मेरो शक्ति, म तपाईलाई प्रेम गर्दछु। 2 पद, परम प्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गड। 3 पद, म परम प्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। 4 पद, मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। 5 पद, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। 6 पद, मेरो आपतमा मैले परम प्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। 7 पद, पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थर थर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। 8 पद, उहाँको नाकबाट धुवा निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो, जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। 9 पद, स्वर्गलाई फोरेर उहाँ तल ओर्लनुभयो, अँध्यारो बादल उहाँका गोडामुनि थियो। 10 पद, उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। 11 पद, अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनु भयो, पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनु भयो। 12 पद, उहाँका उपस्थितिको उज्ज्वलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे। 13 पद, परम प्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जेमान भयो। 14 पद, उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनु भयो, अनि चट्याङद्वारा तिनीहरू अस्त व्यस्त भए। 15 पद, हे परम प्रभु तपाईको हप्कीमा र तपाईको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। 16 पद, उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नु भयो,
उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। 17 पद, उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। 18 पद, मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। 19 पद, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। 20 पद, मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। 21 पद, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। 22 पद, उहाँका सारा नियमहरू मेरै सामुने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। 23 पद, उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। 24 पद, परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। 25 पद, वफादार प्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। 26 पद, शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। 27 पद, दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। 28 पद, हे परमप्रभु तपाईँले मेरो दियो बाली राख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। 29 पद, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। 30 पद, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। 31 पद, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टानको छ र। 32 पद, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। 33 पद, उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। 34 पद, उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। 35 पद, तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईको दाहिने बाहुलीले मलाई सहारा दिएको छ, स्वयं तपाईं मलाई महान बनाउन झुक्नुहुन्छ। 36 पद, मेरा पाइलाहरूका निम्ति तपाईं फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। 37 पद, मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ, तिनीहरू संहार नहोन्जेल म फर्किन। 38 पद, तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ, तिनीहरू मेरा पाउमुनि लोटे। 39 पद, तपाईले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरा शत्रुहरूलाई तपाईले मेरा खुट्टामा झुकाउनु भयो। 40 पद,
तपाईले मेरा शत्रुहरूलाई पिठ्यौं फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले संहार पारेँ। 41 पद। मद्दतको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। परम प्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। 42 पद। बतासमा उड्ने धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिटो पारे, गल्लीको हिलो झैं मैले तिनीहरूलाई फालेँ। 43 पद। मानिसहरूको आक्रमणबाट तपाईले मलाई छुटाउनु भएको छ। तपाईले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। 44 पद। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशी मेरो अघि निहुरन्छन्। 45 पद। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। 46 पद। परम प्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च होन्। वह 47 पद। वहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ। 48 पद। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईले मलाई छुटाउनु भयो। 49 पद। यसै कारण हे परम प्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गर्नेछु र तपाईका नाउँको स्तुति गाउनेछु। 50 पद। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। भजन 19। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। संगीत निर्देशकको निम्ति दाउदको भजन। 1 देखि लिएर 14 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म फेरि 1 पदबाटै वाचन गर्नेछु। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। 2 पद। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। 3 पद। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। 4 पद। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। 5 पद। ऊ विवाह मण्डपबाट निस्केको दुल्हा जस्तै छ, एकजना विजेता झैं जो आफ्नो दौड दौड्नमा हर्षित हुन्छ। 6 पद। परम प्रभुको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। 7 पद। परम प्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परम प्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। 8 पद। परम प्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परम प्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। 9 पद। परम प्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परम प्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। 10 पद।
सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने मोहभन्दा बढी गुलिया। 11 पद, तीबाटै परमप्रभुको दासले चेतावनी पाउँछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। 12 पद, आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ, मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। 13 पद, आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। 14 पद, हे परमप्रभु मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होन्। भजन 20, राजाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म फेरि 1 पदबाटै वाचन गर्नेछु। सङ्कष्टको दिनमा परमप्रभुले तपाईलाई उत्तर देऊन्, याकुबका परमेश्वरको नाउँले तपाईलाई सुरक्षा देऊन्। 2 पद, उहाँले पवित्र स्थानबाट तपाईलाई सहायता पठाउन् र सियोनबाट तपाईलाई सहारा देऊन्। 3 पद, उहाँले तपाईका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईका होम बलि ग्रहण गरून्। 4 पद, उहाँले तपाईको मनोरथ पूरा गरून् र तपाईका सबै योजनाहरू सफल गराउन्। 5 पद, तपाईको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झण्डा उच्च पार्नेछौँ। परम प्रभुले तपाईका सबै बिन्ती पूरा गरिदेऊन्। 6 पद, अब मलाई थाहा भयो कि परम प्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। 7 पद, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्नेछौँ। 8 पद, तिनीहरू रन्थिनिएर जमिनमा लोट्ने छन्, तर हामीहरू त खडा हुने छौँ र सोझा उभिने छौँ। 9 पद, हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्, हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। भजन सङ्ग्रहको 1 अध्यायदेखि लिएर 20 अध्यायसम्म हामीले पहिलो पाठ बनाएका छौँ र कन्टिन्यू तपाईँ हरेकले हरेक पाठलाई सुन्दै जानुहोला। पार्ट बाई पार्ट बनाउने छौँ। एउटै सङ्गालो बनाउँदा धेरै लामो रेकर्डिङ हुने भएको कारणले अवश्य तपाईहरूले कन्टिन्यू सुन्नुहुनेछ।